गुलेली शान्तिको सास फेर्न नि औ झम्के गुलेली। यो हो रेडियो नवबुद्ध FM 106.7 मेगाहर्ज नयाँ नेपालको समावेशी आवाज। दिमागका मालिकहरू बीचको बेग्लै प्रतिस्पर्धा, बौद्धिकताको सम्मान, नयाँ अनि रोचक ज्ञानको खोजी, संसार निहाल्ने चौतारी। कार्यक्रम हो प्रश्न उत्तर। नमस्कार। शान्त समृद्ध र समावेशी नेपालको बेग्लै आवाज रेडियो नवबुद्ध FM 106.7 मेगाहर्जको प्रस्तुति यो कार्यक्रम प्रश्नोत्तर र कार्यक्रम प्रश्नोत्तरको साथमा सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता म माधव प्रसाद पन्त र प्राविधिक कक्षबाट साथी पुष्पा राईले सहयोग गरिरहनु भएको छ। रेडियो सुनौ, आफ्नो बौद्धिक क्षमताको अभिवृद्धि गरौँ भन्ने मूल नाराको साथ प्रस्तुत गरेको यस कार्यक्रम प्रश्नोत्तर हरेक हप्ताको बुधबार र शनिबार साँझ 6:20 देखि 7 बजेसम्म तपाईँले सुन्ने आउनु भएको छ। र आज मात्र केही साथीहरूले यो कार्यक्रम सुनिरहनु भएको छ भने म उहाँहरूको लागि विशेष गरी जानकारी गराउन चाहन्छु। यो कार्यक्रम सामान्य ज्ञान र बौद्धिक परीक्षणमा आधारित कार्यक्रम हो। कार्यक्रममा इन्ट्री राउन्ड, जनरल राउन्ड र ऱ्यापिड फायर राउन्ड गरी जम्मा 3वटा राउन्डहरू रहेका छन्। इन्टरमा सोधेको प्रश्नको सही जवाब दिने सहभागीलाई मात्र कार्यक्रममा अगाडि बढाइनेछ। जनरल राउन्डमा यहाँले समूह नम्बर रोज्न सक्नुहुनेछ। 1 देखि 10 सम्म कुनै एउटा समूह नम्बर रोज्न सक्नुहुनेछ। प्रत्येक समूहमा 5वटा प्रश्नहरू समावेश गरिएका हुनेछन् र 5 मध्ये 4 वा त्योभन्दा धेरै प्रश्नको सही जवाब दिनु भने तपाईँलाई कार्यक्रममा अन्तिम राउन्डमा लगिनेछ। अन्तिम राउन्डमा हामीसँग 10वटा प्रश्नहरू रहनेछन् र 1 मिनटभित्र सही प्रश्नको जवाब दिनुपर्ने हुन्छ। यतिखेर हामी राख्न चाहन्छौँ तपाईँहरूको लागि यो मिठो साङ्गीतिक कोसेली। प्रकृति के वरदान पुण्य भूमि यो महान पनौती नगरा। प्राचीनतम पहिचान नवीनतम अभियान बोकेको सहारा। सुन्दर सफा हरा भरा फुलचोकी को काट, कान्ला कान्ला गरा गरामा पौरखी को साथ। कला कौशल सतल बिहार पाटी देवालय। आओ हेरौ यो दिव्य खुला सङ्ग्रहालय। पनौती सुन्दर पनौती, पनौती हाम्रो पनौती। लीलावती नदी देवी फुलचोकीको वरदान, पुण्यमती वासुकी नागको वासस्थान। ब्रह्मायणी गर्भभित्र नदी रुद्रावती, अदृश्य भई बग्छिन् भन्छन् देखिँदैन कति। हो उसले मात्र देख्छ
छ जो छ 32 गुणले युक्त अहिल्या पनि त्रिवेणीमै भइथिन् पाप मुक्त इन्द्रेश्वर परेश्वर पीठ भालेश्वर धन मिलोस् भन्दै भक्त जान्छन् धनेश्वर पनौती सुन्दर पनौती पनौती हाम्रो पनौती पूर्वर छन्नो बिसेर खोपासीको फाट अन्न बाली शहरतिर जान्छ यतैबाट यमरीको उद्गम स्थल हुन्छ रेशम खेती लगनशील किसान काम गर्छन् मरी मेटी सभ्यता र सम्पदाको खानियानो पामा कुनै चिजले छैन यहाँ स्वर्ग भन्दा कामा अमिल चोरनागी बुढा पोखरी स्थल पर्यटन गुर्दुम कैरे मान डाँडा लोभै लाग्दा छन् पनौती जलविद्युत गृह देशकै ठुलो साना अनेक छन् विविधता त्यस्तै परिधान पनौती सुन्दर पनौती पनौती हाम्रो पनौती हजुर कार्यक्रम प्रश्नोत्तरमा राखिएको यो मिठो साङ्गीतिकको शैली पश्चात अब यतिखेर भने तपाईँहरूसँग कुराकानी गर्ने समय भइसकेको छ र कार्यक्रम प्रश्नोत्तरमा मैले तपाईँहरूलाई पुरस्कारको बारेमा पनि जानकारी दिनुपर्ने हुन्छ। कार्यक्रम प्रश्नोत्तरमा तपाईँ फोन मार्फत सहभागी भएर इन्ट्री राउन्डमा विजेता बन्नुभयो भने तपाईँले सामान्य ज्ञानको पुस्तक उपहार स्वरूप जित्न सक्नुहुनेछ। जनरल राउन्डमा विजेता बन्नुभयो भने तपाईँले रु 100 को रिचार्ज पुरस्कार स्वरूप जित्न सक्नुहुनेछ र यसै गरी ऱ्यापिड फायर राउन्डमा पुगेर विजेता हुनुभयो भने तपाईँले रु 200 सम्मको नगद पुरस्कार हात पार्न सक्नुहुनेछ। र यतिखेर कार्यक्रममा सहभागिताको लागि कोही मित्र आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम? म राम दुलाल हो। हजुर कुन ठाउँबाट हुनुहुन्छ तपाईँ? म अहिले धनकुटाबाट। राम दुलाल धनकुटाबाट। कार्यक्रम प्रश्नोत्तरमा यहाँको पहिलो पटक सहभागिता हो र? एकदम पहिलोचोटि हो। हजुर हजुर कार्यक्रम प्रश्नोत्तरको बारेमा जानकारी कसरी भयो तपाईँलाई? यो नमबुद्धकै होइन त? हजुर हो, मैले हेरिरहेको छु। हजुर हजुर लाइभ फेसबुक लाइभबाट थाहा पाएर फोन गर्नुभएको? साथीहरूले लाइभमा पनि आउनुहुन्छ भन्नुभयो मलाई। हजुर अनि रेडियो नमबुद्ध भनेर सर्च गरेको ठ्याक्कै आयो अनि प्रश्न उत्तर भन्ने कार्यक्रम आइरहेको छ। अब त्यहीँबाट अलिअलि जानकारी लिएको छु। हजुर ठिक छ। कार्यक्रम प्रश्नोत्तरमा सहभागिताको लागि फोन गर्नुभएको छ। यो कार्यक्रम प्रश्नोत्तर सामान्य ज्ञान र बौद्धिक परीक्षणमा आधारित कार्यक्रम हो र कार्यक्रम प्रश्नोत्तरमा जनरल राउन्ड, इन्ट्री राउन्ड र ऱ्यापिड फायर राउन्ड गरी जम्मा 3वटा राउन्डहरू रहेका छन्। इन्ट्री राउन्डमा सोधिएको प्रश्नको सही जवाबको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, अन्यथा तपाईँले अर्को पटक मात्र प्रयास गर्नुपर्ने हुन्छ। नियमहरू थाहा भयो नि यहाँलाई होइन? थाहा भयो। ऱ्यापिड राउन्ड अनि सुरुमा इन्ट्री राउन्ड, जनरल राउन्ड र त्यसपछि अन्तिममा चाहिँ ऱ्यापिड फायर राउन्ड रहनेछ। हुन्छ, अब लाग्छौँ कार्यक्रमतर्फ नै। हुन्छ। इन्ट्री राउन्ड। हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ, नेपालको संविधानको भाग 12मा के उल्लेख गरिएको छ अथवा के सम्बन्धी व्यवस्था छ? दादा प्रश्न नै मैले मजाले बुझिनँ। नेपालको संविधानको भाग 12मा के सम्बन्धी उल्लेख गरिएको छ? भाग 12मा? हजुर महान्यायाधिवक्ता। हजुर तपाईँको जवाबको नतिजा यो
हजुर बधाई छ। सही जवाबको साथमा तपाईँ कार्यक्रममा अगाडि बढ्नु भएको छ। अब लाग्छौँ दोस्रो राउन्डमा। हस् जनरल राउन्ड जनरल राउन्डमा चाहिँ तपाईँले समूह नम्बर रोज्न सक्नुपर्ने हुन्छ। कति कुन कुन छ? 1 देखि 10 सम्म कुनै एउटा रोज्नु होला। हुन्छ दादा, मलाई 6 को। हजुर समूह नम्बर 6 रोज्नु भएको छ। 45 सेकेन्डको समयभित्र 5 प्रश्नको जवाफ दिन प्रयास गर्नुहोला। तपाईँको समय सुरु हुन्छ अब। डिभाइन कमेडी कृतिका लेखक को हुन्? पास। मन्जुश्रीले बसाएको सहरको नाम के हो? नेपालको हजुर। काठमाडौँ। धनगढी डडेलधुरा राजमार्गको लम्बाइ कति किलोमिटर रहेको छ? यो पनि आएन। युरोपियन युनियनका प्रमुख अङ्ग कतिवटा छन्? युरोपियनका पास आएन दादा। टु लाइन्स ह्याभिङ परपेन्डिकुलर डिस्टेन्स इक्वल इज कल्ड ... के भनिन्छ त्यसलाई? के भन्नुभयो? वाट आर टु लाइन्स ह्याभिङ परपेन्डिकुलर डिस्टेन्स इक्वल कल्ड? भनेपछि यो डिस्टेन्स। हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु भयो र सही जवाबहरू सुनेर मात्रै छुट्न सक्नुहुनेछ तपाईँले। त्यो भयो भने सजिलो हुन्छ। फेरि पनि त्यही प्रश्नहरू दोहोरिन सक्नेछन्। डिभाइन कमेडीका लेखक दाँते हुन्। मन्जुश्रीले बसाएको सहरको नाम मन्जुपतन रहेको छ। धनगढी डडेलधुरा राजमार्गको लम्बाइ 135 किलोमिटर रहेको छ। यो नयाँ नाम हो। भीमदत्त पन्त राजमार्ग थियो सुरुमा, होइन? युरोपियन युनियनका प्रमुख अङ्ग 4वटा छन् र टु लाइन्स ह्याभिङ परपेन्डिकुलर डिस्टेन्स इक्वल इज कल्ड प्यारलल लाइन्स। कार्यक्रम प्रश्नोत्तरमा सहभागिताको लागि धेरै धेरै धन्यवाद। तनकुटाबाट राम दुलाल हुनुहुन्थ्यो र मैले यहाँलाई बताइरहेको छु कार्यक्रम प्रश्नोत्तर तपाईँहरूको आफ्नै कार्यक्रम हो। सामान्य ज्ञान र बौद्धिक परीक्षणमा रुचि राख्नुहुने जोसुकै श्रोता साथीहरूले जुनसुकै ठाउँबाट सहभागिता जनाउन सक्नुहुनेछ र विशेष गरी शिक्षक सेवा आयोग, लोक सेवा आयोग जस्ता प्रतियोगितात्मक परीक्षाको तयारीमा रहनुभएका र तयारी गर्ने सोच राख्नुभएका सम्पूर्ण साथीहरूलाई सहयोग पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिरहेको छ। कार्यक्रम प्रश्नोत्तरमा अब दोस्रो सहभागीलाई स्वागत गर्छु यति बेला। हजुर नमस्कार। नमस्ते, रामकुमार खत्री खोटाङबाट। रामकुमार खत्री खोटाङबाट। आराम हुनुहुन्छ? हजुर एकदम आराम। अनि हजुरहरूलाई कस्तो छ? हजुर हामीहरूलाई पनि ठिक छ। कार्यक्रम प्रश्नोत्तरको नियमहरू यहाँलाई थाहा नै छ होला। लाग्छौँ कार्यक्रमतर्फ। सुनेर ट्राई गर्छु। एन्ट्री राउन्ड। हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ। सत्ययुगको सुरुवात कुन तिथिमा भएको थियो? सत्ययुगको सुरुवात कुन तिथिमा भएको थियो? प्रश्न बोलिन परे थियो। वैशाखमा भने। वैशाख शुक्ल पञ्चमी भने। हजुर तपाईँको जवाबको नतिजा यो। हजुर उहाँलाई याद रहेछ प्रश्न पहिला पनि परेको भनेर। केही प्रश्नहरू दोहोऱ्याउने छौँ हामीले कार्यक्रममा, किनभने तपाईँले कार्यक्रम सुनेर कति याद गर्न सक्नुभयो अथवा तपाईँलाई कतिको लाभ दियो कार्यक्रमले भन्ने कुराको चेकिङको लागि पनि केही प्रश्नहरू चाहिँ दोहोऱ्याइन्छ कार्यक्रममा। र 011-490-618 को बाटो भएर तपाईँ जोसुकै श्रोता साथीले पनि फोन गर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले रेडियो नमुद्दाको ध्वनि तरङ्गमा सुनिरहनु भएको छ। यसै गरी फेसबुक लाइभमा रेडियो नमुद्दाको पेजबाट पनि सुन्न सक्नुहुनेछ। यति बेला अर्को सहभागीलाई स्वागत गर्छु कार्यक्रममा। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम? राम तिलुङ राई भन्नुभयो? हजुर आज 3 जना साथीहरूको सुरुको अक्षर चाहिँ शब्द राम छ, होइन? जोस अलि संयोग त्यस्तै परेको रहेछ। कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ नि तपाईँलाई? हजुर हुन्छ। अब हामी लाग्छौँ कार्यक्रमतर्फ। एन्ट्री राउन्ड। हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न परेको छ। सत्ययुगको सुरुवात कुन तिथिमा भएको थियो? सत्ययुगको सुरुवात कुन तिथिमा भएको थियो? हजुर 2 जना सहभागीहरूबाट नै यो प्रश्नको सही जवाफ आउन सकेन र रामकुमार खत्री नजिक पुग्नु भएको थियो, तर तिथि भनेपछि ठ्याक्कै दिन नै चाहिँ उहाँले भन्नु भएन। वैशाख शुक्ल तृतीया जसलाई हामी अक्षय तृतीया पनि भन्छौँ, त्यस दिनमा सत्ययुगको सुरुवात भएको थियो। कार्यक्रम प्रश्नोत्तरमा 011-490-618 को बाटो भएर अर्को सहभागीलाई स्वागत गर्नुपर्ने हुन्छ। यति बेला आइसक्नु भएको छ। हजुर नमस्कार। हजुर नमस्ते। हजुर यहाँको शुभ नाम? खोटाङबाट सुमन कार्की। खोटाङबाट सुमन कार्की। आराम हुनुहुन्छ तपाईँ? हजुर आराम है।
हजुर कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ नि तपाईँलाई? थाहा छ। हुन्छ लाग्छौँ कार्यक्रमतर्फ। हुन्छ। Entry round. हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ नेपालमा प्रहरी दिवस कहिले मनाइन्छ? प्रहरी दिवस भन्नुभयो? हजुर हो। यो मङ्सिर गते। हजुर तपाईँको जवाबको नतिजा यो। सुमन कार्की हुनुहुन्थ्यो खोटाङबाट, उहाँले पनि इन्ट्री राउन्डको प्रश्नको सही जवाब दिन सक्नु भएको छैन। 3 जना साथीहरू हुनुहुन्थ्यो खोटाङबाट, लगातार 3 जना बाहिरिनु भएको छ र 1 जना सहभागी धनकुटाबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्ट्री राउन्डमा सोधिएको प्रश्नको एउटा सही जवाब दिनुभएको छ, तर जनरल राउन्डमा सोधिएको प्रश्नको सही जवाब चाहिँ दिनुभएको थिएन। कार्यक्रम प्रश्नोत्तरमा अब अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम? मोहन सुनुवार उदयपुरबाट। आराम हुनुहुन्छ तपाईँ? हजुर हामीहरूलाई पनि ठिक छ। कार्यक्रम प्रश्नोत्तर कस्तो लाग्दैछ यहाँलाई? एकदम राम्रो छ भनौँ न। अब आफूलाई जानेको कुराहरू सेयर गर्न पाइन्छ, नजानेको कुराहरूलाई सिक्न पाइन्छ, एकदम रमाइलो छ, राम्रो छ। हजुर सुनिरहनु भएको छ कार्यक्रम तपाईँले? हजुर अहिले त सुनेको छैन है, म अहिले त अलिकति फ्रिक्वेन्सी नबर्नी भएको कारणले गर्दाखेरि अनलाइन सुन्नुपर्छ, अहिले सुनेँ। ए हजुर हाम्रो फेसबुकमा पनि लाइभ आउने गरेको कारणले गर्दाखेरि मैले सम्झाउन खोजेको यहाँलाई। ठिकै छ, समय मिलेको बेलामा पनि सुन्न सक्नेछ, फेसबुकमा सेयर भइरहेको हुन्छ होइन। हुन्छ अब हामी लाग्छौँ कार्यक्रमतर्फ। ओके दाइ। Entry round. तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न परेको छ नेपालमा प्रहरी दिवस कहिले मनाइन्छ? के भन्नुभयो दाइ? नेपालमा प्रहरी दिवस, सशस्त्र प्रहरी दिवस होइन है, फेरि प्रहरी दिवस कहिले मनाइन्छ? प्रहरी दिवस भन्नुभयो है? प्रहरी होइन, प्रहरी पुलिस। ए प्रहरी पुलिस त यो याद भएन, यो पास गयो दाइ। हजुर 2 जना सहभागीहरूबाट नै यो प्रश्नको सही जवाब प्राप्त हुन सकेन। खोटाङ र उदयपुरबाट हुनुहुन्थ्यो उहाँहरू, र यति बेला मैले यही प्रश्नको जवाब अनएयर गर्दैछु। नेपालमा प्रहरी दिवस चाहिँ आश्विन 31 मा मनाइन्छ। 011 490 618 को बाटो भएर तपाईँ जोसुकै श्रोता साथीले फोन गर्न सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ कार्यक्रममा। यति बेला तपाईँले कार्यक्रम प्रश्नोत्तर रेडियो नम्बुद्ध FM 107.7 मेगाहर्ज को ध्वनि तरङ्गमा सुनिरहनु भएको छ। यसलाई तपाईँले हाम्रो पात्र एप्लिकेसनमा रेडियो नम्बुद्ध सर्च गरेर पनि सुन्न सक्नुहुनेछ, र खुसी पनि लाग्छ केही साथीहरूले चाहिँ कार्यक्रमको फेसबुकमा सेयर गरेको भिडियोहरू युट्युब च्यानलतिर पनि अपलोड गरिरहनु भएको हुँदो रहेछ। मलाई केही साथीहरूले भन्नुभएको थियो, र कार्यक्रमलाई माया गर्ने साथीहरूले यस्तै गरी सहयोगात्मक भूमिका खेलिदिनु होला। यति बेला अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर दाइ नमस्कार। हजुर यहाँको शुभ नाम? मजिपुरबाट रोहित सुनवार। के सुनवार भन्नुभयो? रोहित सुनवार। कार्यक्रम प्रश्नोत्तरमा तपाईँको पहिलो पटक सहभागिता हो? हो। के गर्नुहुन्छ तपाईँ उदयपुरमा? बसिरह भन्नुपर्छ। हजुर अध्ययन केही छ कि छैन? हजुर हजुर कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईँलाई? कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ नि? हल्का थाहा छ भन्नुपर्छ दाइ। हुन्छ त्यसो भने अब लाग्छौँ कार्यक्रमतर्फ नै। हुन्छ। Entry round. तपाईँलाई प्रश्न परेको छ बलको एसआई एकाइ के हो? फेरि एकचोटि भन्नु त दाइ। बलको एसआई एकाइ के हो? परदेश इकाइ। फेरि भन्नुहोस् त एकचोटि। परदेश इकाइ मिलिट भन्नुपर्छ दाइ। हजुर तपाईँको जवाबको नतिजा यो। हजुर आज धेरैजना सहभागीहरू इन्ट्री राउन्डबाटै बाहिरिनु भएको छ, तर पछिल्लो चरणमा चाहिँ साथीहरूले अलिक तयारीको साथ सायद फोन गर्नुहुन्छ कि जस्तो पनि लाग्दैछ मलाई। रोहित सुनवार हुनुहुन्थ्यो उदयपुरबाट, उहाँले पनि इन्टरमा सोधेको प्रश्नको गलत जवाब दिनुभएको कारणले गर्दा कार्यक्रमबाट बाहिरिनु भएको छ, र मैले यहाँलाई जानकारी गराइरहेको छु। कार्यक्रम प्रश्नोत्तरमा इन्टरमा विजेता हुनुभयो भने सामान्य ज्ञानको पुरस्कार उपहार जित्न सक्नुहुनेछ, जनरल राउन्डमा विजेता भएमा रु 100 को रिचार्ज पुरस्कार जित्न सक्नुहुनेछ, र ऱ्यापिड फायर राउन्डमा पुगेर विजेता हुनुभयो भने तपाईँले रु 200 सम्मको नगद पुरस्कार हात पार्न सक्नुहुनेछ। विजेता भएको 5 मिनटभित्र तपाईँले ई-सेवा आइडी अथवा मोबाइल नम्बरमा पुरस्कार जित्न सक्नुहुनेछ अथवा हात पार्न सक्नुहुनेछ। र यति बेला अर्को सहभागीलाई स्वागत गर्छु कार्यक्रममा। हजुर नमस्कार। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम?
हजुर म शिरिषा नेपाली सिन्धुपाल्चोकबाट। शिरिषा नेपाली, कार्यक्रम प्रश्नोत्तरको बारेमा कसरी जानकारी भयो तपाईँलाई? हजुर म यहाँ सुन्ने गर्छु। हजुर, सहभागिता चाहिँ पहिलो पटक हो कार्यक्रममा है? हजुर। हजुर, कस्तो लाग्दैछ यो कार्यक्रम प्रश्नोत्तर तपाईँलाई? राम्रो लाग्छ। अध्ययन गर्दै हुनुहुन्छ कि अथवा केही जबहरू गर्दै हुनुहुन्छ कि के छ? हजुर म अध्ययन गर्छु। हजुर, कुन लेभलमा पुर्याउनु भयो आफ्नो अध्ययनलाई? 11 मा। हजुर, 11 मा पढ्दै हुनुहुँदो रहेछ। कार्यक्रम प्रश्नोत्तर सुनेर आज फोन पनि गर्नु भएको छ, खुसी लाग्यो। अब हामी लाग्छौँ कार्यक्रमतर्फ। Entry round. तपाईँले यति बेला भन्नुपर्ने हुन्छ बलको एसआई एकाइ के हो? हजुर न्युटन। हजुर, तपाईँको जवाबको नतिजा यो। हजुर, बधाई छ। सही जवाबको साथमा तपाईँ अगाडि बढ्नु भएको छ। लाग्छौँ दोस्रो राउन्डमा। General round. जनरल राउन्डमा यहाँले समूह नम्बर रोज्नुपर्ने हुन्छ। 6 एउटा बाहेक 1 देखि 10 सम्म कुनै एउटा रोज्नु होला। 5। हजुर, 45 सेकेन्डको समयभित्र 5 प्रश्नको जवाब दिन प्रयास गर्नुहोला। तपाईँको समय सुरु हुन्छ अब। 1.3 को वर्ग संख्या कति हुन्छ? हजुर 1.3 को वर्ग संख्या कति हुन्छ? 1.27। ISO 22000 केसँग सम्बन्धित छ? 5। नागरिक बडापत्रको अवधारणा कसले ल्याएका थिए? क्वेशन अगेन। नागरिक बडापत्रको अवधारणा कसले ल्याएका थिए? चन्द्र शमशेर। प्राचीन इजिप्टमा राजालाई के भनिन्थ्यो? राजालाई अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने व्यक्ति को हुन्? हजुर, कार्यक्रम प्रश्नोत्तरमा सहभागी भएर एउटा प्रश्नको सही जवाब दिनुभएको छ र कार्यक्रम सुन्दै गर्नुहोला। सायद सुनिरहनु भएको जस्तो पनि लाग्छ मलाई, इको आइरहेको थियो पछाडि, त्यही भएर मैले सही जवाबहरू अहिले पछि मात्र राख्न चाहेँ। 1.3 को वर्ग संख्या 1.96 हुन्छ। ISO 22000 खाद्य सुरक्षा व्यवस्थापन प्रणालीसँग सम्बन्धित छ। नागरिक बडापत्रको अवधारणा ल्याउने जोन मेजर हुन्। प्राचीन इजिप्टमा राजालाई फारोह भनिन्थ्यो। अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने नयनसिंह थापा हुन्। कार्यक्रम प्रश्नोत्तरमा अब अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार। हजुर, यहाँको शुभ नाम? बुद्धवीर तामाङ महाभारतबाट। बुद्धवीर तामाङ महाभारतबाट। आराम हुनुहुन्छ तपाईँ? हजुर आरामै छु। अनि तपाईँले कस्तो हुनुहुन्छ? हजुर, हामीलाई पनि ठिकठाक छ। कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ नि यहाँलाई? हजुर थाहा छ। हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ नै। हुन्छ। Entry round. हजुर, तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ, विश्वको दोस्रो अग्लो हिमाल कुन हो? विश्वको दोस्रो अग्लो हिमाल भन्नुभयो? हजुर हो। कञ्चनजङ्घा। हजुर, तपाईँको जवाबको नतिजा यो। हजुर, बुद्धवीर तामाङ काभ्रेको महाभारत गाउँपालिकाबाट हुनुहुन्थ्यो। उहाँले इन्टरमा सोधिएको प्रश्नको गलत जवाब दिनुभएको छ र सोही कारणले गर्दा अर्को साथीलाई पालो पुगिसकेको छ। 011494618 मा फोन गरेर तपाईँ जोसुकै श्रोता साथी जुनसुकै ठाउँबाट पनि कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाउन सक्नुहुनेछ र बिस्दा भयो भने पुरस्कार पनि जित्नुहुनेछ। यति बेला अर्को सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्ते। हजुर, यहाँको शुभ नाम? गाईघाटबाट राजेश राउत। राजेश राउत गाईघाटबाट भन्नुभयो? हजुर। हजुर, कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ नि तपाईँलाई? थाहा छ। हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ नै। Entry round. हजुर, तपाईँले यति बेला इन्ट्री राउन्डको प्रश्नको जवाब सही दिनुभयो भने तपाईँ अगाडि बढ्नुहुनेछ। विश्वको दोस्रो अग्लो हिमाल कुन हो? यो पाकिस्तानको K2 माउन्टेन 8611 मिटरको। हजुर, तपाईँको जवाबको नतिजा यो। हजुर, बधाई छ। अब लाग्छौँ दोस्रो राउन्डमा। General round. हजुर, समूह नम्बर रोज्नुहोस् त 5 र 6 बाहेक। 10 नम्बर राख्दिनु। 45 सेकेन्डको समयभित्र 5 प्रश्नको जवाब दिन प्रयास गर्नुहोला र तपाईँको समय सुरु हुन्छ अब। आयरल्यान्डको राजधानी कुन हो? पास गरे। मेक्सिकोको मुद्रालाई के भनिन्छ? रिङ। दक्षिण अफ्रिकाको प्रमुख जासुसी संस्थाको नाम के हो? यो पास गरे। व्हाट इज द फुल फर्म अफ एनटीसी? एनटीसी भन्नुभयो? हजुर। नेपाल टेलिकम।
नेपालको पहिलो नेपाली चलचित्र कुन हो? चलचित्र सत्य हरिचन्द्र। हजुर, तपाईँले जम्मा 3 प्रश्नको सही जवाफ दिनुभएको छ। 2टा जनरल डाउनको र एउटा इन्ट्री डाउनको गरेर। कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु यसको लागि धन्यवाद। आयरल्यान्डको राजधानी डब्लिन हो। मेक्सिकोको मुद्रालाई पेसो भनिन्छ। दक्षिण अफ्रिकाको प्रमुख जासुसी संस्था बोस रहेको छ। कार्यक्रम प्रश्नोत्तरमा अब अर्को सहभागीले सहभागिता जनाउन सक्नुहुनेछ 011494618 मा। कोही मित्र आइ पनि सक्नुभएको छ। 10औं सहभागी हुनुहुन्छ उहाँ कार्यक्रममा। स्वागत गर्छु। हजुर नमस्कार। नमस्ते। हजुर, यहाँको शुभ नाम? सिन्धुलीबाट रोशन मगर। सिन्धुलीबाट रोशन मगर। कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईँलाई? हजुर थाहा। हुन्छ, लाग्छौँ कार्यक्रमतर्फ नै। Entry round. हजुर, तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ पोथी कोइलीलाई के भनिन्छ? कादम्बरी। तपाईँको जवाफको नतिजा यो। बधाई छ। अब हामी लाग्छौँ दोस्रो राउन्डमा। General round. हजुर, चम्बो नम्बर रोज्नुहोस् त। 7। 45 सेकेन्डको समयभित्र 5 प्रश्नको जवाफ दिनुहोला र तपाईँको समय सुरु हुन्छ अब। न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ? वाट इज द एनदर नेम अफ चेस गेम? मलाला युसुफजाईले नोबेल पुरस्कार प्राप्त गरेको कृतिको नाम के हो? यो पनि पास गरे। सिल्क रोडको लम्बाइ कति माइल छ? 62 माइल। वाट इज द फुल फर्म अफ WWW? विन्ड वर्ल्ड वर्ल्ड। हजुर, कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु यसको लागि धन्यवाद। एउटा प्रश्नको मात्र सही जवाफ प्राप्त भएको छ। न्युजिल्यान्डका बासिन्दालाई किवी भनिन्छ। एनदर नेम अफ चेस गेम इज रोयल गेम। मलाला युसुफजाईले नोबेल पुरस्कार प्राप्त गरेको आई एम मलाला कृतिको लागि हो। सिल्क रोडको लम्बाइ 4000 माइल रहेको छ र WWW स्ट्यान्ड्स फर वर्ल्ड वाइड वेब। कार्यक्रम प्रश्नोत्तरमा 11औं सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो नमस्कार। हजुर, हेमराज सापकोटा बोल्नु भएको हो? हजुर हो त। आराम हुनुहुन्छ नि तपाईँ? एकदम आरामै हो। हजुर, कार्यक्रम प्रश्नोत्तरको नियमहरू यहाँलाई थाहा नै छ हैन? हजुर। 5 थरको गोपेटारबाट फोन गर्नुभएको छ हैन? हजुर। हजुर, ठिक छ। अब हामी लाग्छौँ कार्यक्रमतर्फ नै। हुन्छ। Entry round. हजुर, तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न परेको छ नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 2004 अप्रिल 23। हजुर, तपाईँको जवाफको नतिजा यो। हजुर, बधाई छ। सही जवाफको साथमा तपाईँ कार्यक्रममा अगाडि बढ्नुभएको छ। लाग्छौँ दोस्रो राउन्डमा। General round. हजुर, जनरल राउन्डमा सम्म नम्बर रुज्न सक्नुहुनेछ यहाँले। 1 नम्बर राखिदिनुहोस् न। सम्म नम्बर 1 भन्नुभयो नि त? हजुर। हजुर, तपाईँको समय सुरु हुन्छ अब। सोभियत सङ्घको विघटन कहिले भएको हो? पास गरे। रुल अफ लका प्रतिपादक को हुन्? रुल अफ ल का प्रतिपादक जेबी डायसन। मैया साहेब कृतिका लेखक को हुन्? मैया साहेब कृतिका लेखक बीपी कोइराला भने। YX = 1 भए NM = कति हुन्छ? YX = 1 भए NM = कति हुन्छ? 1 नै भने। What is the shortcut key for hyperlink in MS Word? हाइपरलिङ्क पास गरे यसलाई। हजुर, तपाईँले यति बेला सही जवाफ पनि सुनेर जानुभयो भने सजिलो होला। होइन, म सुन्दैछु कार्यक्रममा। हजुर, ठिक छ। कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाइदिनु भयो यसको लागि धन्यवाद। हेमराज सापकोटा 5 थर गोपीटारबाट हुनुहुन्थ्यो। उहाँले लाइभ मार्फत कार्यक्रम सुन्नु भएको छ भन्नुभएको छ। खुसी लाग्छ र साथीहरूलाई धेरैभन्दा धेरै सामान्य ज्ञान र बौद्धिक परीक्षणमा दखलता बढाउने यस कार्यक्रमको लक्ष्य रहेको छ। सोभियत सङ्घको विघटन 1991 डिसेम्बर 25 मा भएको थियो। रुल अफ लका प्रतिपादक एबी डायसी हुन्। मैया साहेब भवानी भिक्षुको कृति हो। YX को 1 भए NM को पनि 1 नै हुन्छ किनभने यो प्लेस भ्यालुको डिफरेन्स मात्रै हो। र सर्टकट की फर हाइपरलिङ्क इन MS Word इज Ctrl+K। कार्यक्रम प्रश्नोत्तरमा अब अर्को 12औं सहभागीलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार। हजुर, यहाँको शुभ नाम? खोटाङबाट सुशील मगर। सुशील मगर भन्नुभयो? हजुर। हजुर, कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईँलाई?
हजुर दाइ त्यति थाहा भएन हल्का। हजुर यो कार्यक्रम प्रश्नोत्तर सामान्य ज्ञान र बौद्धिक परीक्षणमा आधारित कार्यक्रम हो। सुरुमा सोधिएको प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँ कार्यक्रममा अगाडि बढ्नुहुनेछ, अन्यथा तपाईँले अर्को दिन मात्र प्रयास गर्नुपर्ने हुन्छ। हजुर 3टा हो दाइ पनि सुरुमा। हजुर 3टा राउन्ड रहेका छन् र प्रश्न चाहिँ सुरुमा एउटा सोधिन्छ तपाईँलाई। हुन्छ दाइ। हुन्छ, अब लाग्छौँ कार्यक्रमतर्फ नै। Entry round. हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ, खुट्टामा जिब्रो हुने जीव कुन हो? हजुर खुट्टामा जिब्रो हुने जीव कुन हो? उचाली। हजुर तपाईँको जवाबको नतिजा यो। हजुर बधाई छ, सही जवाबको साथमा अगाडि बढ्नु भएको छ। अब लाग्छौँ दोस्रो राउन्डमा। General round. हजुर समूह नम्बर रोज्नुहोस् त। कति कति छ? 2 3 4 9 4। हजुर 45 सेकेन्डभित्र 5 प्रश्नको जवाब दिन प्रयास गर्नुहोला र तपाईँको समय सुरु हुन्छ अब। चोयु हिमालको उचाइ कति मिटर छ? 5 ब्राजिल कसले पत्ता लगाएका थिए? 5 मालदिप्सको केन्द्रीय बैङ्कको नाम के हो? हिमालय 5 विश्वमा धान खेती हुने देश कतिवटा छन्? 113। वाट इज द फुल फर्म अफ भिसिडी? 5 हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागी भएर 2 प्रश्नको सही जवाब दिनुभएको छ र अन्य प्रश्नको सही जवाब म राख्न चाहन्छु। चोयु हिमालको उचाइ 8201 मिटर रहेको छ। ब्राजिल पेट्रो अल्मारेजले पत्ता लगाएका थिए। मालदिप्सको केन्द्रीय बैङ्कको नाम मालदिप्स मोनिटरी अथोरिटी हो। विश्वमा धान खेती हुने देश 113वटा सही जवाब प्राप्त भएको थियो र फुल फर्म अफ भिसिडी इज भिजुअल कम्प्याक्ट डिस्क। कार्यक्रम प्रश्नोत्तरमा 011-496-18 फोन गरेर तपाईँ अन्य श्रोता साथीहरू सहभागी बन्न सक्नुहुनेछ। कार्यक्रम प्रश्नोत्तर तपाईँले यति बेला रेडियो नम्बर मुद्दा एफएम 106.7 मेगाहर्जको ध्वनि तरङ्गमा सुनिरहनु भएको छ। प्राविधिक कक्षबाट पुष्पा राईले सहयोग गरिरहनु भएको छ र रेडियो सुनेर तपाईँ सम्पूर्ण साथीहरूले साथ दिइरहनु भएको छ। यति बेला 13औं सहभागीलाई स्वागत गर्छु कार्यक्रममा। हजुर नमस्कार। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम? हजुर म जीवन तामाङ महाभारत गाउँपालिकाबाट। जीवन तामाङ महाभारत गाउँपालिकाबाट। आराम हुनुहुन्छ नि? हजुर म एकदमै ठिक छु। हजुर कार्यक्रम प्रश्नोत्तरको नियमहरू यहाँलाई थाहा नै छ भने लाग्छौँ कार्यक्रमतर्फ। Entry round. हजुर तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न राख्दैछु, सही जवाबको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। विश्वकै सानो महासागर कुन हो? सानो महासुमेरु। हजुर तपाईँको जवाबको नतिजा यो। हजुर बधाई छ, सही जवाबको साथमा अगाडि बढ्नु भएको छ। लाग्छौँ दोस्रो राउन्डमा। General round. हजुर तपाईँले समूह नम्बर रोज्न सक्नुहुनेछ यति बेला। 6 नम्बर। 6 नम्बर गइसक्यो, अब 2 3 9 2 नम्बर। हजुर समूह नम्बर 2 रोज्नु भएको छ। 45 सेकेन्डको समय सुरु हुन्छ अब। युएई को राजधानी कुन हो? संयुक्त अरब इमिरेट्सको राजधानी। हजुर पास गरे। थाइल्यान्ड, मलेसिया, भियतनाम र इन्डोनेसियामा कुन चाहिँ मिल्दैन? मलेसिया। पृथ्वीको भूमध्य रेखीय व्यास कति किलोमिटर रहेको छ? हजुर पास। फेसबुकको स्थापना कहिले भएको हो? 2004। पोटासियम क्लोराइडको अणुसूत्र के हो? हजुर पास। हजुर कार्यक्रम प्रश्नोत्तरमा सहभागी भएर तपाईँले एउटा प्रश्नको सही जवाब दिनुभएको छ। फेरि पनि सहभागिता जनाउँदै गर्नुहोला। पृथ्वीको भूमध्य रेखीय व्यास 12,756 किलोमिटर रहेको छ। फेसबुकको स्थापना 2004 फेब्रुअरी 4 मा भएको थियो। पुरा मिति भन्नुपर्ने हुन्छ। पोटासियम क्लोराइडको अणुसूत्र KClO3 हो। युएई को राजधानी अबुधाबी रहेको छ। थाइल्यान्ड, मलेसिया, भियतनाम र इन्डोनेसियामा भियतनाम मिल्दैन, अरू चाहिँ आसियानका संस्थापक सदस्य राष्ट्र हुन्। कार्यक्रम प्रश्नोत्तरको आजको साईमा 13 जना सहभागीहरूसँग कुराकानी गर्यौं र अहिलेसम्म जनरल राउन्ड र र्यापिड फायर राउन्डको सम्भावित विजेता कोही पनि बन्नु भएको छैन। यही समयको सदुपयोग गर्दै तपाईँ अन्य श्रोता साथीहरूले फोन लगाउन सक्नुहुनेछ। 011-496-18 हाम्रो स्टुडियोको फोन नम्बर तपाईँहरूको लागि हामीले बिल्कुलै खुल्ला राखेका छौँ। कार्यक्रम प्रश्नोत्तरमा फोन गरेर तपाईँले आफ्नो बौद्धिक क्षमताको चेक जाँच गर्दै विजेता बन्नुभयो भने पुरस्कार पनि जित्न सक्नुहुनेछ। र मैले यहाँलाई बताइरहेको छु कि सामान्य ज्ञान र बौद्धिक परीक्षणमा तपाईँको दखलता अवृद्धि गर्ने यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ। र यति बेला कार्यक्रम प्रश्नोत्तरमा कोही साथी हुनुहुन्छ, स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्ते। हजुर यहाँको शुभ नाम?
म अपी फिमेल गाउँपालिका दार्चुलाबाट अभिषेक पाण्डे। अभिषेक पाण्डे दार्चुलाबाट। कार्यक्रम प्रश्नोत्तरको नियमहरू थाहा छ तपाईलाई? हजुर थाहा छ, सुनिरहेको छु। हजुर हुन्छ, अब हामी लाग्छौँ कार्यक्रमतर्फ। एन्ट्री राउन्ड। हजुर तपाईको लागि इन्ट्री राउन्डको प्रश्न रहेको छ, धान नाच कुन जातिमा प्रचलित छ? हजुर धान नाच कुन जातिमा प्रचलित छ? लिम्बू। हजुर तपाईको जवाबको नतिजा यो। हजुर बधाई छ, सही जवाबको साथमा अगाडि बढ्नु भएको छ। लाग्छौँ दोस्रो राउन्डमा। जनरल राउन्ड। हजुर तपाईले जनरल राउन्डमा सम्म नम्बर रोज्नु पर्ने हुन्छ। हामीसँग 3 र 9 बाँकी छ। 9 नम्बर। हजुर सम्म नम्बर 9 रोज्नु भएको छ। 45 सेकेन्डको समयभित्र 5 प्रश्नको जवाब दिनुहोला र समय सुरु हुन्छ अब। गोर्खा राज्यको स्थापना विषम कतिमा गरिएको थियो? विक्रमसम्म 1628 भाद्र 25। What is the product of XXX called? पास। नेपालको तेस्रो प्रधानमन्त्री को हुनुहुन्थ्यो? तेस्रो प्रधानमन्त्री भनेको हजुर रघुनाथ पौडेल। साइप्रसको राष्ट्रभाषा के हो? पास। विश्वमा धेरै चलेको नाटक के हो? द माउस अफ ट्र्याप। हजुर तपाईले 2वटा प्रश्नको सही जवाब दिनुभएको छ र एन्सरहरू म भन्छु पक्कै पनि। गोर्खा राज्यको स्थापना 1616 भाद्र 25 मा हो, 18 होइन। द प्रोडक्ट अफ XX एन्ड X3 हजुर मैले भाद्र 25 नै भनेको हो। 1616 भन्दैछु मैले, 1618 होइन है। द 1618 होइन, 1616 भाद्र 25 भनेको। तपाईले 1618 भन्नुभएको थियो, झुकिनु भएको, किनभने भाद्र 25 मिलाउनेले 1618 चाहिँ नभन्नु पर्ने जस्तो मलाई लागिरहेको थियो। द प्रोडक्ट अफ XXX इज कल्ड X टु द पावर क्युब। नेपालको तेस्रो प्रधानमन्त्री पुष्कर शाह हुन्, दोस्रो प्रधानमन्त्री रङ्गनाथ पौडेल हुन्। साइप्रसको राष्ट्रभाषा टर्किस हो र अन्तिम प्रश्नको सही जवाब दिनुभएको थियो। कार्यक्रम प्रश्नोत्तरमा सहभागिता जनाउँदै गर्नुहोला। अहिले हामी छुट्छौँ भन्न चाहन्छु। र आजको बसाइमा हामीले जनरल राउन्ड र ऱ्यापिड फायरमा विजेता पाउन सकेनौँ, अलिकति दुःख लाग्यो। सायद आगामी कार्यक्रममा थप तयारीको साथ श्रोता साथीहरूले फोन गर्नु नै हुनेछ। र इन्ट्री राउन्ड पार गर्नुहुनेहरूमध्ये एकजना साथीलाई लकी ड्रोबाट विजेता घोषणा गर्दैछौँ र उहाँ हुनुहुन्छ उदयपुर गाईघाटबाट फोन गर्नुहुने राजेश राउत। उहाँलाई धेरै बधाई छ। तपाईले सामान्य ज्ञानको पुरस्कार जित्न सक्नु भएको छ। सामान्य ज्ञानको पुस्तक भुँडीपुराण प्रकाशनले उपलब्ध गराएको छ। र आजको बसाइमा फोन गर्नुहुने तपाईँ सम्पूर्ण 14 जना सहभागीहरूलाई फोन ट्राई गर्दा नलागे पनि कार्यक्रम सुनेर साथ दिने सम्पूर्ण श्रोता मित्रहरूलाई र प्राविधिक कक्षबाट सहयोग गरिने पुष्पा राईलाई अन्तर्मनदेखि धन्यवाद ज्ञापन गर्दछु। र पुरस्कार उपलब्ध गराइदिनुहुने भुँडीपुराण प्रकाशनप्रति पनि आभार प्रकट गर्दै कार्यक्रम प्रस्तोता म माधव प्रसाद पन्त आउने बुधबारसम्मको लागि कार्यक्रम प्रश्नोत्तरबाट बिदा चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हस्त नमस्कार। यो नवबुद्ध समय हो। अहिले साँझको ठीक 7 बज्यो। माथि माथि सैलौं लेख देखी